चार दुर्गा मिलको खबर छोरा के फोन करने पाए पहला छोरा के मामले बने रहे एक जोड़ी एकासी खबर दिए ना नहीं छोरा ने मम्मी सब माँ फोन सब सब बने रहे दिवरा नहीं बता खबर पाए जी आपने जान मुख्य बिना एक महीना की गाड़ी होनी थी कितनी ना कहाँ मान जी माँ खाना बने रहते छोटे हम से सभी मिले रहो बस बने रहो खाने को छोटे छोटे कौन आ रहा है जाइए पनी मम्मी यो खान सो ये खान सो खाने रहो यो बने रहना ही बने रहने के लिए तीसरे खाना बने रहते हैं मुंह पोसी फोन आयो बहुत बंगाली स्पर्श आया को ये तो क्रेस भाई पनी समीरा कई लोग त्यो भन्नु बिटिक बङ्गलादेश भन्नु बिटिक त्यही यो फ्ल्याट आउँछ आफ्नै छोरीको प्लेन क्रास भयो भने मलाई छानाबाट खोजे जस्तो भयो आफूलाई सम्मान शान्ति अनि किनभने तपाईँको छोरी त सकुशल हुनुहुन्छ नि त बाँच्नु भएको छ भगवान्ले हामीलाई त्यो बेलाको दिन याद भयो कि मेरो मुटु नै फुटेको जस्तो हुन्छ है म घरबाट यहाँ केएमसी हस्पिटलसम्म कसरी आयो भने मलाई नै थाहा छैन कसरी लिएर आयो तपाईँलाई त्यहाँ मेरो छोराको साथी रञ्जित रोका है उसले एन्टी म लान्छु तपाईँलाई भइसकेको कतो अनि उसले चाहिँ मलाई कसरी ल्यायो थाहा छैन म बाटो परि रोएर आएको थिएँ उसले मलाई त्यस्तो मोटरसाइकलमा पनि एउटा हातले मोटरसाइकल चलाएर एउटा हातले समातेर तपाईँलाई सम्हाल्नु भयो त्यसरी गरेर ल्याइ ल्याएको छ यहाँसम्म अनि आउँदा कस्तो थियो अवस्था एम्बुलेन्स त धेरै नै आइरहेको थियो एम्बुलेन्सबाट मान्छेहरू पनि धेरै निकाली नै रहेको थियो सबै कामै कामै देखेको थियो त्यसमा आफ्नो छोरी जस्तै सबै एउटा त्यो हो कि मेरो छोरी यो हो कि मेरो छोरी जस्तो भयो मलाई हेर्दै सकेन मैले त त्यही हेरेँ यसरी कामै काम त्यही छोरी कि यो मेरो छोरी कि यो हो कि मेरो छोरी कि जस्तो लाग्यो मलाई हेर्दा अरूले मलाई यता नबस्नु धैर्य गर्नुहोस् भनेर उता लानु पऱ्यो होइन बसायो एकछिनपछि त्यो बाबुले अङ्कल चाहिँलाई फोन गरेछ अङ्कल तपाईँ कहाँ हामी यहाँ आइपुग्यौँ भन्यो अनि उहाँले भन्यो समीर ठिक छ केही भए छैन उसलाई भन्यो त्यस भए पनि मैले आफ्नो छोरीको मुख नदेखेसम्म मलाई ठिक छ भनेर पनि चित्त बुझेन बुवा चाहिँ पहिल्यै एयरपोर्टमा छोरी लिन जानुभएको थियो लिन जानुभएको उहाँ लिन लिन गइराख्नु भएको थियो उहाँ चाहिँ गइरहनुमा आफ्नो छोरी आउँछ भनेर बसिराख्नु भयो अनि त्यही बेला त्यही छोरीको साथीको बुवाले हाम्रो छोरीहरू एयरपोर्ट प्लेन क्र्यास भएछ भनेर उहाँले पनि भनिरहेछ उहाँको त कस्तो भयो मैले बुझ्नुसकेको छैन है जे होस् त्यति भन्यो त्यसपछि तपाईँले अस्पतालमा आइसकेपछि उहाँले फोन गर्नुभयो समीरा ठिक हुनुहुन्छ समीरा ठिक छ धन्न मार्नु पर्दैन भनेर भन्नुभयो त्यस भए पनि मलाई चाहिँ आफ्नो छोरीको मुख नदेखेसम्म छोरी ठिक छ भनेको पत्याएन कि सबै कालो न कालो मात्रै देखेको होइन आफ्नो छोरी पनि त्यस्तै ठिकै भए पनि त्यस्तै नै होला भन्ने लाग्यो मलाई अनि पछि आएर माथि आइसियुमा लगेछौँ छोरीलाई माथि आउनु भन्यो अनि हामी पनि अरू बिरामी राखेको लिफ्टमा म चाहिँ हतारमा चढेँ मेरो छोरी माथि छ माथि लगेछ म चढ्छु भनेर जति सक्दो तपाईँलाई छिटो पुग्नु पऱ्यो त्यो होइन म अरू यस्तो लागेको लिफ्टमै म चढेर माथि पुगेँ माथि आएपछि त्यहाँ पनि भित्र त्यो अब जलपाइले त छेउमा दिँदैन नि त्यसरी नै मलाई नजानु नजानु भन्यो त्यहाँ मेरो छोरी भित्र लगेछ म जान्छु मेरो तपाईँको छोरी हो जानुहोस् भन्यो अनि म भित्र गएँ छोरीलाई देखेँ होइन छोरीलाई देख्ने बित्तिकै म त रोएँ
आफ्नो छोरी देख्नु मम्मी नरुनु नरुनु मलाई केही भएको छैन नरुनु भएन छोरीले चाहिँ सबै भन्न सक्छ त्यस भए मेरो मनले थाहा चाहिसकेको छ मेरो छोरी त ठिक छ अरू कुन त मेरै छोरी हो अरे छोरी त साथी हो जुन नहुनु पनि घटना घट्यो त्यो धेरै दुःखद कुरा होइन अब सबैलाई के का के
कसरी सुरक्षित भयो त्यो दिमागमा घुम्दाखेरि त्यसको उत्तर पाउन गाह्रो भइरहेछ किनकि उसँग आएका 13 जना उसको साथीहरू मध्ये 11 जनालाई 11 जनाले ज्यान गुमाउनु भयो जुन धेरै नै कष्टकर छ हैन मैले सबैले चिन्छु मेरो घरमा आउँथ्यो मेरो मिसेसको हातबाट मोमो खाने चाउमिन खाने यौमरी खाने भने छेला खाने भने आउँथे के उहाँहरू एकदम खुसी थियो उहाँहरू म उसको बाउहरूलाई पनि करिब करिब सबैलाई बाउहरूले पनि करिब सबैलाई चिन्छु होइन आमा बाउ पनि चिन्छु त्यसैले मलाई समीरालाई केही नभएको समीरा सकुशल भएकोमा चाहिँ अब भगवान्लाई धेरै धेरै धन्यवाद खुसी नै छु तर आफ्नो समीराको साथीहरू जुन मेरो मैले पनि उसको आमा बाउ सबै त्यही कारणले चिनेका हुन् उहाँहरूको छोरीहरू मेरै छोरी समान उहाँहरू सबैले ज्यान गुमाउँदाखेरि मलाई एकदम बढी पीडा भइरहेछ क्या अलिक त्यसैले यो जुन प्लेनमा आउँदाखेरि उसले मलाई 12-15 बजेतिर डाइरी म प्लेनमा बसेँ अब मलाई 2:30 बजेतिर लिन आउनु भनेको थियो म चाहिँ ठ्याक्क 1:45 त्यहाँ पुगेको थिएँ अनि म त त्यहाँ एराइभल रुममा आनन्दले बसिरहेको थिएँ 2:16 बजेर लाइन गर्ने जुन देखाइरहेको थियो 2:20 लाइन गऱ्यो यसपल्ट प्लेनले ठ्याक्कै टाइममा लाइन गऱ्यो भने म अब बाहिर आउँछु होला भने कुरेर बसिरहेको थिएँ अनि त्यसपछि त्यो मेरो विचारमा त्यो आसमा साकिएको आमा बाउ होला वा मैले अहिले चाहिँ ठ्याक्कै भन्नु छैन उहाँहरू आएर चाहिँ दाइ दाइ हाम्रो छोरीहरू आएको प्लेन त बोलेछ नि प्लेन बोलेछ भनेर म हटन पटन बाहिर आएँ बाहिर आउँदाखेरि जुन मैले पुलिसहरूलाई पनि सोधेँ प्लेन चाहिँ रनवे छोडेको हो त्यति केही भएछ नि सबै पेसेन्जरलाई सुरक्षित छ भनेपछि म ढुक्क भएर बसिरहेको थिएँ तर 15-20 मिनटपछि त न मेरो छोरीको फोन आउँछ किनकि ऊ जहिले पनि पुग्न साथ फोन गर्थ्यो फोन पनि आएन मलाई झन्झन टेन्सन हुँदै गयो अनि मैले मेरो दाइलाई फोन गरेँ दाइ यसो यसो खबर छ तपाईँ एकजना एयरपोर्टभित्र बुझ्नुहोस् न कोही मान्छे छ त्यहाँभित्र भन्दाखेरि छ भनेर उहाँहरूले बुझ्यो उहाँहरूले पनि मलाई त्यही खबर दियो कि उहाँहरूले थाहा पाइसकेको रहेछ उहाँहरूले पनि मलाई प्लेन रनवेबाट मात्र चिप्लेको रहेछ सबैले सकुसल बाहिर निकालिसक्यो अब कोही व्यवस्था कोही कसरी छ यो हस्पिटल लानेछ भने अनि मैले त्यहाँ यतापट्टि आएको एकजनाले प्लेन त पुरा बोलेछ त्यहाँबाट एकजना पनि भाँच्ने भनेपछि अनि त्यसपछि त आफ्नो मेरो वसा हसा नै उरेछ अनि मैले दाइले फोन गरेँ एम्बुलेन्सले त्यो बिरामीहरूलाई या मरेकाहरूलाई हस्पिटलतिर लगेछ तपाईँहरू चाहिँ उता टिचिङ सिचिङतिर जानुहोस् म चाहिँ यहाँ केएमसी आउँछु भनेको थिएँ ठ्याक्क त्यहाँ पुगेको थियो एम्बुलेन्स ड्राइभरले मलाई फोन मेरो फोन आयो ठ्याक्क अनि के भन्छ भने तपाईँको छोरी सुरक्षित छ तपाईँको छोरी बोल्न सक्छ उसले नम्बर दिएर फोन गरे भन्छ हुँदा म यहाँ ठ्याक्क पुगेको थिएँ एम्बुलेन्स दुइटा दौडेर आएको थिएँ एउटामा निकालेको त्यो मेरो विचारमा मेरो चारो मेरो छोरीको सबभन्दा मिल्ने त्यो चारो नै हो जस्तो लाग्छ क्या ऊ चाहिँ पुरा जलेको थियो क्या त्यसपछि मैले हेर्न सकिनँ म उता फर्केर हिँड्दा थिएँ अर्को एम्बुलेन्समा चाहिँ छोरी आए छोरीले ल्याएको रहेछ आफ्नो छोरीलाई पनि चिन्न सकिनँ मैले डर लागेर अनि त्यसपछि भित्र ठ्याक्क त्यो के भन्छ त्यो इमर्जेन्सी यतापट्टिको वार्डमा त्यहाँ ठ्याक्क छोरीलाई हेर्ने उसकै त्यो 12 क्लाससम्म सँगै पर्ने रिजु काफले बहिनी रहेछ फेरि उसलाई नम्बर दिएर उसले फोन गर्छन् मैले करिब करिब यहाँ ल्याएको 2-3 मिनटभित्रै मैले आफ्नो छोरीलाई भेटाएँ होइन छोरीलाई छोरी म रोइरहेको रहेको छु नरनौ डारी मलाई केही भएछ मलाई केही भएछ मेरो साथीहरू कहाँ कहाँ छ खोज्नुहोस् न मेरो साथीहरू त कोही मैले 2-3 जनालाई तानेको कोही पनि हलचलै छैन कहाँ छ के छ खोज्नुहोस् भनेर कराउन थालेको अनि त्यसपछि उसलाई एमआरआई गरेँ अनि के सबै कुरा गरेर आइसियुमा ल्याएर त्यो बेला एकचोटि मात्र कुरा गरेको थिएँ प्लेन कसरी आएको थियो भन्दाखेरि प्लेन चाहिँ आएको अनि टुक्रा भएको भन्छ उसले टुक्रा भएको प्लेन टुक्रा भएको मेरो अगाडिबाट टुक्रा भएर गएको अनि म व्यवस्थित भएँ अनि पानी आउँदाखेरि जुन फोहोरा पानी ऊ छ नि त्यो भन्दा म घसमा आएँ अनि मैले बेल खोल्न सकेन अनि लिन आऊ भने लिन अनि लिन आयो भने भन्छ भन्छ त्यति हो मैले अहिलेसम्म कुरा गरेको प्लेन क्र्यासको बारेमा ऊ पहिला
आइडल मोडल स्कुलमा नर्सरीदेखि नर्सरी के युकेजी केजी युकेजी आइडल मोडल पढेपछि सेन्ट मेरिजमा ट्राई गरेँ, नाम निक्लियो। उसले एक क्लासदेखि नै दाडी म डाक्टर बन्ने, दाडी म डाक्टर बन्ने भन्थ्यो कि। तर उसको चाहना कहाँबाट आयो त्यो मलाई पनि थाहा छैन होइन, तर ऊ एक क्लासदेखि नै म डाक्टर बन्ने भन्थ्यो। त्योबाट उसले कहिले पनि यताउता बिचली पनि भएन। अनि एघार कि बाह्रमा, बाह्र क्लासमा, ए समीरा तिम्रो म्याथ छैन नि, के गर्यो तिमीहरू? दाडी मैले म्याथ लिएकै छैन। किन नल्याउन? तपाईँलाई यदि म्याथ लिएर मैले पढेको भए मेरो म्याथमा धेरै नम्बर आउँछ होइन, नम्बर आएपछि तपाईँले मलाई इन्जिनियर पढाउँछ, त्यसैले मैले म्याथ चाहिँ लिँदै लिएन भने जिन्दगीमा मलाई नसोधिनु गरेको काम चाहिँ मलाई अहिलेसम्म त्यही जस्तो लाग्छ। त्यसैले उसको डक्टर बन्ने उसको जुन एक क्लासदेखिको चाहना होइन, उसले त्यही अनुसार त्यही बाटोमा हिँड्यो। उसले कहिले पनि यताउता म डक्टर नबिन यो पढौँ कि ऊ पढौँ भने कहिले पनि उसले दिमाग पनि ल्याएन, मलाई भन्दैन भनेन। अनि मैले पनि उसको इच्छा, म तिम्रो इच्छा जसरी पनि पुरा गरिदिन्छु होइन, तिमी पढ म पढ्न सक्दिनँ होइन, मैले पढेर फाइदा छैन, फाइनेन्सियल सपोर्ट मबाट हुन्छ, जस्तो सके अवस्थामा पनि जति तिमीले पढ्छ म पैसाको कमी गर्दिनँ, तर पढ्ने चाहिँ तिमी अब तिमीले मलाई डाक्टर पढ्छु भन्छु भनेर सपना देखाइसक्यो होइन, अब तिमी कुनै हालतमा डाक्टर हुनुपर्छ र यो देशको सेवा गर्नुहुन्छ, अरू जस्तो अस्ट्रेलिया अमेरिका जाने कुरा चाहिँ नसोच भनेर मैले बच्चैदेखि यसलाई सिकाइरहेको छु। मैले एउटा दुइटा कलेजमा ट्राई गरेँ होइन, तर उसको नाम निक्लेन होइन, के कारणले निक्लेन त्यो कुरा छोडिदिउँ होइन, नाम निक्लेन। अनि त्यसपछि अब उसको इच्छा त मैले पुरा गर्नु छ, अनि मैले एकैचोटि यहाँ ट्राई नगरिकन अरू अरू कलेजहरू नचारिकन मैले बङ्गलादेशतिरको सोचेँ। अनि त्यहाँ उसको दिदी एकजना छ, उसको नाम पिङ्की, जुन ऊभन्दा दुई वर्ष जेठी छ, अनि उसको बहिनी चाहिँ छोरीको पनि साथी, अनि उसको बाउ पनि मेरो साथी सँगै छ, टोलसँगै छ। अनि मैले उसँग सम्पर्क गरेँ, अनि अङ्कल पठाइदिए हुन्छ, ऊ एकदम राम्रो छ, कलेज राम्रो छ, पठाइदिए हुन्छ, म पनि छु भनेपछि अनि मैले त्यो कलेजमा, त्यो क्याम्पस, त्यो हस्पिटलमा पनि मैले ट्राई गरेँ, र ट्राई गरेको ठ्याक्क मिल्यो पनि होइन, त्यसपछि मैले त्यहाँ पठाएको। अब यो ढुकोट घडीमा जुन घटना भयो, मैले यो नहुनुपर्ने घटना भयो होइन, म सम्पूर्ण मेरो छोरीको साथीको आमा बाबुलाई अरूलाई, मेरो छोरी पनि उहाँहरूकै छोरी हो होइन, उहाँहरूको जुन एघारजना मेरो छोरीको साथीहरूको इच्छा र चाहनालाई मेरो छोरीले पुरा गरिदिन्छ भने म दिन्छु भन्न चाहन्छु होइन। अनि उहाँहरूलाई यो भन्न चाहन्छु कि अब यो खडीमा चाहिँ कहिले टार्न गर्न सकोस् होइन, मैले सकेको जति जुन मैले सक्ने सहयोग म उहाँहरूलाई जहिले पनि जुन अवस्थामा पनि गर्नेछु होइन। म नेपाल सरकार र क्याम्पस जुन उहाँहरू परेको हस्पिटल र बङ्गाली सरकारसँग के भन्न चाहन्छु भने, मेरो छोरी त अहिले सकुशल छ होइन, डाक्टरहरू फेरि टाइम टाइममा प्रब्लम आउनु पनि सक्छ भन्ने चाहिँ नआओस् होइन, मेरो छोरीको लागि पढ्ने वातावरण तयार गर्नु दिनु पऱ्यो होइन, इन्टर्न गर्नु छ, एमडी गर्नु छ, त्यो पढ्ने वातावरण उहाँले तयार गर्नु। अनि जुन मेरो छोरीको साथीहरू बितेको छ उहाँहरूको परिवारको लागि चाहिँ बाँच्ने आधार, यानि बाँच्ने आधार तयार गरिदिनु पऱ्यो होइन, के सपोर्टिङ चाहिन्छ होइन, ती सबै सरकारले चाहिँ उहाँहरूलाई गरिदिनुपर्छ जस्तो लाग्छ मलाई होइन। किनकि यी एघारजना बितेकाहरू उहाँहरूको छोरी मात्र होइन, यो देशको पनि धेरै ठुलो प्रतिभाहरू हुनु नै उहाँहरू, यो देशलाई धेरै गर्न सक्नेहरू उहाँहरू एघारजना भनेको होइन, एउटा तयार गर्नु, एकजना डाक्टर तयार गर्नलाई तपाईँको पैसाको कुरै छोडौँ न, कति पढ्नुपर्छ, कति दुःख छ उनलाई मलाई थाहा छ, समय होइन, मैले कहिलेकाहीँ फोन गर्दाखेरि नै मेरो छोरीहरू के भन्छ भने, डाडी भोलि जान्छ म तपाईँसँग कुरा गर्न फुर्सद छैन भने, यस्तो दुःख गरेर पढेकाहरू होइन, आज जुन नहुने घटना पाएर बित्यो होइन, त्यसैले उहाँहरूलाई उहाँहरूको प्रतिभा र उहाँहरूले गरेको योगदानको कदर गरे होइन, उहाँहरूको परिवारलाई चाहिँ जिउने वातावरण चाहिँ यो सरकारले गर्नुपर्छ र मलाई गर्छ जस्तो पनि लाग्छ है।